नमस्ते, म डाक्टर निदेश सापकोटा, बिर्सिने रोग अथवा अल्जाइमर डिमेन्सियाको सेप्टेम्बर महिनाभरि हामीले चर्चा गर्ने क्रममा पुनः म यहाँ उपस्थित भएको छु। योपल्ट म विशेष गरी बिर्सिने रोगका मुख्य पाँचवटा लक्षण जसलाई चाहिँ हामीहरूले बिर्सिने रोग लागेको छ भनेर डायग्नोसिस गर्न सक्ने लक्षणहरू बताउँछु। यी पाँचवटा लक्षणहरू दर्शकवृन्द म हमला देखाएर बताउन चाहन्छु। बिर्सिने रोग भएको हुनाले पहिलो लक्षण बिर्सिने नै हुनु पर्यो। यसको अर्थ परिवारले मेरो सदस्य यी मेरी श्रीमती यी मेरा श्रीमान यी मेरा छोराछोरी मेरो घर यहाँ हो मेरो जागिर यहाँ छ म यो ठाउँमा बस्छु समयको हेक्का नरहने गरी यदि बिर्सिनुहुन्छ कसैले भने त्यसलाई प्रमुख बिर्सिने रोगको रूपमा बिर्सिने लक्षणको रूपमा लिनुपर्छ। दोस्रो भनेको चाहिँ उहाँले लगाइरहेका कपडाहरू लगाउनलाई ज्ञान नहुनु। उदाहरणको लागि वृद्ध बालाई दौराको तुना बाँध्नलाई ज्ञान नहुनु, आमालाई पेटिकोटको तुना बाँध्नलाई ज्ञान नहुनु। यदि कसैले सर्ट लगाउनुहुन्छ भने यो टाँक जुन हामी लगाउँछौँ आरामसाथ लगाउँछौँ त्यस्तो लगाउनलाई नै गाह्रो हुनु, त्यसलाई हामी अङ्ग्रेजीमा एप्रेक्सिया भन्छौँ, यस्तो खालको लक्षण हुन्छ। तेस्रो भनेको चाहिँ उहाँले चिनिरहेको जानिरहेको चिजको उहाँहरूले पहिचान गर्न कठिन हुनु। उदाहरणको लागि चस्मा लगाइराख्नु भएको बालाई सोध्यो यो के हो भन्दा त्यो चिजको त्यो पहिचान गर्न गाह्रो हुने, कलम बोकिराख्ने व्यक्तिलाई यो के हो भन्दाखेरि अथवा घडी लगाइराख्ने व्यक्तिलाई यो के हो भन्दा त्यो चिज चिन्न नसक्ने, त्यसलाई हामी एग्नोसिया भन्छौँ। अर्को महत्त्वपूर्ण पक्ष भनेको अफेजिया अथवा धारा प्रवाह बोल्ने व्यक्ति कोही हुनुहुन्थ्यो पहिले भने बिस्तारै उहाँका शब्दहरू हराउँदै जान्छन्, शब्दहरू हराउँदै गइसकेपछि कम बोल्दै जाने र अन्तत्वगत पछि गएर बोली नै बन्द हुने अवस्था रहन्छ। यो डिमेन्सियाको बिर्सिने रोग अल्जाइमर अथवा कुनै पनि डिमेन्सिया बिर्सिने रोगको चौथो मुख्य लक्षण हो। पाँचौँ भनेको अल्टर्ड एक्जिक्युटिभ फङ्सनिङ अथवा ब्रेनले हराएर तपाईँ हाम्रो जीवनयापनमा प्रत्येक दिन घरायसी काम होस् कार्यालयको काम होस् एउटा हाम्रो जीवनमा गर्ने कामहरू त्यो गर्न नसक्नु, यी पाँचवटा मुख्य लक्षणमध्ये बिर्सिने हुनै पर्यो। र अघि मैले चर्चा गरेका चारवटा मध्ये एउटा पनि लक्षण अथवा कम्तीमा पाँचवटामा दुईवटा लक्षण छन् गत छ महिनादेखि भने यो बिर्सिने रोग अथवा डिमेन्सियाका लक्षण हुन् भन्ने बुझिदिनुपर्ने हुन्छ। र अब यसका उपचारका कुराहरू हामी पछि चर्चाहरू गरौँला, तर म यहाँ आज विशेष उपस्थिति चाहिँ यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, कसरी यसको चाहिँ जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भनेर उपस्थित भएको छु। फेरि पनि म मेरो हत्केला देखाउन चाहन्छु। पाँचवटा न्यूनीकरण विश्व अल्जाइमर सङ्गठनले लामो अध्ययन पछाडि निकालेको छ। यी पाँचवटा मध्ये पहिलो मेरो मुटुतिर मैले देखाइराखेका छु अथवा मेरो मुटुको मैले सही उपचार गर्नु पर्यो। यदि मुटुमा कुनै पनि प्रकारको रोग लागेको छ, उच्च रक्तचापको समस्या छ भने नियमित सम्बन्धित चिकित्सकलाई देखाएर औषधि खानुपर्ने छ भने सेवन गर्नु पर्यो। यसले बिर्सिने रोगको ठुलो न्यूनीकरण गर्न मद्दत गर्छ। अर्को महत्त्वपूर्ण भनेको शारीरिक व्यायाम। म यहाँ के निवेदन गर्न चाहन्छु भने यदि हामी भर्खरको 40-45-50 वर्षको व्यक्ति छौँ भने कम्तीमा दिनमा 1 घन्टा पसिना बग्ने गरी हिँड्नु पर्यो। त्योभन्दा भयो वृद्धहरू छौँ भने कम्तीमा आधी घन्टा हात मच्चाएर हिँड्नुपर्छ। त्यसले गर्दा मुटुको धड्कन बढ्छ, हाम्रो स्नायु प्रणालीमा ब्रेनमा चाहिँ त्यही अनुसारको चाहिँ रगतको सञ्चार हुन्छ, त्यहाँ ग्लुकोज पुग्छ र ब्रेनलाई चाहिनुपर्ने तत्त्व अक्सिजन ग्लुकोज सही मात्रामा पुगेर त्यो ब्रेन चाहिँ हाम्रो स्नायु प्रणाली स्वस्थ रहन्छ। त्यसले गर्दा अर्को डिमेन्सिया अथवा बिर्सिने रोगको न्यूनीकरण गर्न पुग्दछ। तेस्रो भनेको आहारको कुरा गर्न गइरहेको छु। हाम्रो ब्रेनलाई सही आहार के हो त भन्दा हरियो साग सब्जी फल भयो अथवा गेडागुडी भिजाएर टुसा पलाएको छ भने त्यस्तो कुरा भयो, ओखर भयो, बदाम भयो, बेसार भयो, यी धेरै कुराहरूको चाहिँ रिसर्च गरेर लामो अध्ययन पछाडि यी खानेकुराहरू चाहिँ स्वस्थ खानेकुराहरूको चाहिँ रूपमा चित्रण गरेको हुनाले यस्ता खानेकुराहरूलाई सन्तुलन मिलाएर 24 घन्टामा कम्तीमा पनि हामीहरूले ब्यालेन्स मिलाएर खाइयो भने हाम्रो ब्रेनलाई स्वस्थ राख्छ भन्ने कुराहरू अध्ययनले देखाएको छ। चौथो भनेको चाहिँ जति हाम्रो ब्रेनलाई हामीले सक्रिय राख्न सक्यौँ मस्तिष्क प्रणालीलाई उति राम्रो हुन्छ। सक्रिय राख्ने विभिन्न कारणहरूमध्ये यदि म सङ्गीत प्रेमी हुँ र गीत पनि गाउँछु भने धारा प्रवाह गीत गाउनु पर्यो। ब्रेनलाई यहाँ स्वरको मतलब छैन, लामो ताने पुगिहाल्छ। ब्रेनलाई एक्सर्साइज दिनको लागि हामीहरूले भ्याकचाल भयो, चेस भयो, विभिन्न खालका गेमहरू खेल्ने
ब्रेनलाई उपयोगी हुने खालका गेमहरू खेल्नु एकदमै जरुरी छ। त्यसले गर्दा हाम्रो स्नायु प्रणाली अत्यन्त सक्रिय हुन्छ। सक्रिय भइसकेपछि अस्ति मैले चर्चा गरेँ यस्तो खराब प्रोटिन जम्मा हुन पाउँदैन र बिर्सिने रोगको न्यूनीकरण गर्न मद्दत पुग्छ। पाँचौँ भनेको सामाजिक क्रियाकलापमा भाग लिने। अहिले हामी सोसल डिस्टेन्सिङमा छौँ तर सामाजिक क्रियाकलाप भनेको ग्रुपमा जाने, गफ गर्ने, अर्काका समस्या सुन्ने, त्यसले गर्दा अर्काको समस्या सुनिसकेपछि हाम्रो दिमागमा विभिन्न सल्युसन्सहरू, समाधानहरू आउँछन्। ती समाधानहरू प्रयोग गरेपछि दिमाग सक्रिय रहन्छ। दर्शकवृन्द, कुरा के हो भने यस्ता उपाय हामीले अवलम्बन गर्नु पर्यो जसले गर्दाखेरि तपाईँ हाम्रो ब्रेन अत्यन्तै सक्रिय हुन्छ। सक्रिय भइसकेपछि खराब प्रोटिन जम्मा हुन पाउँदैन र ब्रेन सक्रिय हुँदै गइसकेपछि त्यहाँ स्नायु प्रणालीमा रगतको राम्रो सञ्चार हुन्छ, ग्लुकोज त्यही अनुसारले पुग्छ, अक्सिजन त्यही अनुसारले पुग्छ र हाम्रो स्नायु प्रणाली स्वस्थ रहन्छ। यो अल्जाइमर महिना, सेप्टेम्बर अङ्ग्रेजीको महिनालाई अल्जाइमर महिना पनि भनिन्छ। यो पल्टको थिम हो लेट्स टक अबाउट डिमेन्सिया, त्यही डिमेन्सिया अथवा बिर्सिने रोगको हामी चर्चा गरिराखेका छौँ। मलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।